सुरु गरे ल हल्ला नगरेर एकदम स्मुथली जान्छ भयो स्टार्ट गर्नु एकैछिन र यो भाइ सडक सुरु नगर न ओ तिम्रो आउँदैछ खाऊ त्यति सुन सुरु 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 गर स्टार्ट गरौँ होइन हामी त अडियन्स पठाउँदै गरौँ अझै चाहिँ तिमी किन बसेको यहाँ बस न आउँछ सुरु गरौँ होला भयो तिमीले गरेको छ उसले चाहिँ त्यस्तो हुन्छ स्टार्ट गरौँ होइन होइन लाइभ चाहिँ तपाईँ मिलाइहाल्नु उसको त मिलेको छ नि तपाईँको मिलेको छैन है फ्रेन्ड रेडी दाजु भयो रेडी दिउँ रेडी रेडी हुन्छ त दिनु नमस्कार मेरो निमन्त्रणालाई स्वीकार गरेर जो जति पनि मिडियाका भाइहरू बहिनीहरू आउनुभयो त्यसको निम्ति म मेरो आन्तरिक अनि व्यक्तिगत तौरबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु यसपालिको विधानसभाको चुनावको परिणामको घोषणा 2 तारिक मई 2021 में भएको थियो। पार्टीले कसैसित गठबन्धन नगरिकन 3 जना उम्मेदवारहरू मैदानमा ओर्लाएका थिए। तीमध्ये कालिम्पोङबाट रुदेन सारा लेप्चा जित हासिल गरे भने खरसाङ अनि दार्जिलिङबाट हाम्रो उम्मेदवारहरूले पराजयको सामना गर्नु पर्यो। तत्पश्चात 3 तारिकको दिन 4 तारिकको दिन अनि 5 तारिकको दिन म पार्टीको काममा पार्टी कार्यालय सिलगढी जानेर सुकुनामा मैले बहिनी छिरिङ दाहाललाई पनि भेट्न गए 4 तारिक अनि 6 तारिक मई 2021 देखि
मैले आफ्नो सार्वजनिक जीवन अनि राजनैतिक जीवनमा अलिकति मौन धारणमा बसे। करिबन आज 2.5 महिनाको अवधिमा मैले केही दिनहरू मात्रै पार्टीलाई दिएँ, जसमा कालिम्पोङ पनि आएँ, खरसाङ पनि 2 पटक गएँ। अनि मेरो परिवारमा मेरो आप्पाको सन्तानप्रति अनि मेरो आमाको सन्तानप्रति पनि यो 2 महिना अवधिमा धेरै उहाँहरू बितेर जानुभयो। यसमा म शोकमा पनि थिएँ। र आज म यहाँ कसैलाई दोषाउन पनि आएको होइन, कसैलाई केही नराम्रो भन्न पनि आएको होइन। गत 2 तारिकको दिन मैले पार्टीको विभिन्न अङ्गका नेतृत्वहरूलाई एक व्हाट्सएप सन्देश पठाएको थिएँ। तत्पश्चात हिजो पनि मैले पार्टीका अग्रज नेतृत्वहरूदेखि सम्पूर्णलाई व्हाट्सएप ग्रुपमा मैले एउटा मेसेज पठाएँ बेलुकी 4:30 तिर। अनि त्यो मेसेजमा व्हाट्सएपको सन्देशमा मैले स्पष्ट रूपमा लेखिएको थियो कि 86 को आन्दोलनदेखि त्यसबेला कुनै एक शीर्ष नेतृत्व भएर नेतृत्व गरिएको थिएन, तर एक सिपाहीको हैसियतले त्यो आन्दोलनमा म सम्मिलित भएको थिएँ। यसै मेरो गाउँको एउटा जीबीसी चिफ, एक प्रशाखाको सचिवको हैसियतबाट मेरो राजनीतिक यात्रा सुरु भयो। मैले सन्त जोसेफ कलेजबाट स्नातक गरे तापनि मैले कुनै सरकारी नोकरी गरिन। अनि मलाई मेरो रुझान नै राजनीतिपट्टि भएकोले गर्दाखेरि आजसम्म हिजोको सन्देशमा पनि यो लेखिएको थियो कि 33 वर्ष भयो। 33 वर्षको अवधिमा मैले राजनीतिलाई एउटा साधनाको रूपमा लिए, जहाँनिर जनधर्म र जनसेवाको अगाडि गर्ने मैले अठोट लिएर आएँ। र आज तपाईँलाई यो भन्नुपर्छ कि आजको 33 वर्षको राजनीतिक यात्रामा मैले 2वटा राजनीतिक दलसँग मात्रै सम्बन्ध राखेँ। सो हो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफ, जुन पार्टीसँग म 1999 सालसम्म म सक्रिय रूपमा उहाँहरूको सिपाही भएर खटिदिए। तत्पश्चात 1999 सालको काउन्सिलको अन्तिम चुनाव पश्चात मैले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीबाट अलग बसेँ अनि केही सामाजिक सेवा गरेर गएँ। अनि 2007 मा गोर्खा जनमुक्ति मोर्चाको एउटा जन्म हो, जसमा मैले 7 अक्टोबर 2007 मा जब पार्टी को जन्म हुँदाखेरि दार्जिलिङको सुपरमार्केटबाट बोल्ने वक्ताहरूमा म एक थिएँ। र आज 33 वर्षसम्म जाँदाखेरि मेरो 2टा अध्याय, राजनीतिक अध्याय भन्नुपर्छ। एउटा पहिलो अध्याय थियो 99 सालसम्म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको, अनि दोस्रो अध्याय थियो गोर्खा जनमुक्ति मोर्चाको। अनि अहिले घडी एक किसिमको षड्यन्त्र नै भनौं, विनय तामाङलाई दार्जिलिङ पहाडको राजनीतिबाट इलिमिनेट हटाउनु पर्छ या उलाई दार्जिलिङ पहाडको राजनीतिमा हाबी हुनु दिन्न भन्ने यो कुरो चलिआयो। यो 2019 को जनवरीदेखि सुरु भएको खेला हो। मैले कुनै प्रशासनिक पदको लोभ गरिन, अनि त्यो प्रशासनिक पद पहाडको एउटा मुकुट
भाइ अनित थापालाई दिएँ। म पराजय भएँ बाई इलेक्सनमा, त्यसको भुल पनि मैले स्वीकार गरेँ। अनि राजनीतिमा धेरै उताउ चढाउ आइरहन्छ, त्यसलाई पनि समागम गरेर लिएँ। कसैलाई मैले दोष दिइनँ अनि आज पनि म दोष दिन चाहन्न। र आज तपाईहरुको मिडिया मार्फत म भन्न चाहन्छु, कुनै पार्टीबाट अलग धलग गर्न सकिन्छ कुनै व्यक्ति विशेषलाई, तर पहाडको राजनीतिबाट तैँले गर मैले नगर म मात्रै गर्छु भन्नु चाहिँ सकिँदैन। र हिजोको सन्देशमा मैले यही भनेको थिएँ कि अबको रहर राजनीतिक यात्रा मैले कसरी गर्नुपर्ने, बिहानको घाममा पो हिँड्न पर्ने त्यो यात्रा, या साँझको घाममा पनि हिँड्न पर्ने, या हाम्रो पानीको समागममा जो इन्द्रनीको 7वटा रङ आउँछ त्यसमा पो म हिँड्न पर्ने हो कि, या कुनै लौरो र बैशाखी बिना पो हिँड्न पर्ने हो कि के जस्तो कस्तो कस्तो भएर पो हिँड्नु पर्ने, यो सन्देश मैले दिएको थिएँ। मैले यो पनि भनेको थिएँ 33 वर्षको राजनीतिक मेरो यात्राको एक एक पल म खेरो जानु दिन नभयो। साथै यो 33 वर्षभित्र धेरै केस पनि, राजनीतिक केस पनि खाइयो, घर कुड्किए पनि भए, जेल नेल पनि गयौं, र सबैलाई समर्पित गरिसकेपछि मेरो आजदेखि उता मेरो राजनीतिक यात्रालाई तेस्रो अध्याय भन्न सकिन्छ। पहिलो अध्याय गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग थिए, दोस्रो अध्याय गोर्खा जनमुक्ति मोर्चासँग थिए, अब तेस्रो अध्याय म सुरु गर्न चाहन्छु। तर कुन रूपमा सुरु गर्न चाहन्छु यो आज नै म तपाईहरुलाई स्पष्ट राख्न चाहन्न। धेरैले शंका गरिरहेको छ अनि धेरैले यो पनि हल्ला फिजाइरहेको छ बजारमा कि विनय तामाङ भारतीय जनता पार्टीसँग उहाँको सम्बन्ध छ र उहाँ जान्छ, पठाएको रहेछ भन्ने कुरा छ। यो एउटा भ्रामक कुरा मात्र हो। मेरो सम्बन्ध अहिले टेक्नोलोजीको जमाना हो, कल हुन्छ, त्यो कल चेक गर्दा हुन्छ, व्हाट्सएप कल चेक गर्दा हुन्छ, चिठी पत्र चेक गर्दा हुन्छ। एक थरीकाले भन्दैछन् कि टीएमसी मा पार्टीमा जोइन गर्छ र पत्रचार भइसकेको छ, यो पनि गलत हो। र यो पनि टेक्नोलोजीको हिसाबले उहाँले चेक गर्न सक्नुहुन्छ। यो 2.5 महिना म घरमा बस्दाको कुरा हो। यो उनीहरूले यो प्रकारको लाञ्छना लगाइरहेको छ या बजारमा यस्तो हल्ला फिजिरहेको छ, या कसैले यो पनि भनिरहेको छ कि फेरि गएर विमल दाजुसँग मिल्छ अरे भन्ने आशंका पनि जताइरहेको छ। र तीनैवटा कुरोको म खण्डन गर्न चाहन्छु। अहिले जो जति 33 वर्षसम्म जेलमा हुँदा होस् या गोर्खा जनमुक्ति मोर्चामा हुँदा होस्, विमल दाजुको टाइमदेखि 2007 देखि मेरो शाखा सन्तान, इष्टमित्र, साथीभाइ र राजनीतिक दलमा रहेको नेतृत्व साथीहरू, समर्थक, कार्यकर्ता जसले पनि मलाई साथ दिए, उनीहरूलाई म आज तपाईहरुको माध्यमबाट सबैलाई हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। उहाँहरूले सधैँ नै मलाई साथ दिनुभयो र आज उहाँहरूबाट छुटिएर जाँदाखेरि पनि म उहाँलाई यो वचन दिन चाहन्छु कि मेरो तेस्रो अध्यायको राजनीतिक यात्रामा यदि उहाँहरूले कहीँनिर उहाँलाई पनि कठिनाईको सामना गरिन्छ भने, कहीँनिर उहाँहरूलाई पनि आपद विपद पर्छ भने मलाई सम्झ्यो भने त्यो सहायता म उहाँहरूलाई पुर्याउन चाहन्छु। मेरो ढोका खुल्ला हुनेछ। साथै आजको यो पत्रकार सम्मेलनबाट म सम्पूर्ण जनतालाई अनि गोर्खा जातिलाई यो भन्न चाहन्छु
कि मेरो रहल जीवनमा राजनीतिक जीवनमा म जुन यात्रा गर्दैछु त्यसमा दार्जिलिङ पहाडको जनतालाई म निराशा बनाउँदिन, गोर्खा सन्तानलाई म निराशा बनाउँदिन। मेरो एउटा व्यवहार, एउटा आचरण यो छ, अनि मेरो सिद्धान्तले पनि यो भन्छ, मेरो विचारधाराले पनि यो भन्छ। जति बेला म 86 मा जिएलएफमा लागे मेरो एक्लो डिसिसन थियो। जति बेला मैले 99 मा 99 सालमा मैले जिएलएफ छोडे त्यो पनि मेरो एक्लो डिसिसन थियो, मेरो व्यक्तिगत डिसिसन थियो। 2007 मा लाग्दा मेरो व्यक्तिगत थियो। 2017 को जुन घटना घट्यो त्यो पनि व्यक्तिगत थियो मेरो, कसैलाई मैले, र आज जुन मैले लिँदैछु यो पनि मेरो एक्लैको हो। किनभने म यो कुरोमा पछि म मेरो बाटो, मेरो यात्रा गरेर जाँदाखेरि यदि तपाईलाई पनि यो यात्रा गरेको विनय तामाङले गरेको यात्रा, यो बाटो ठिक छ भने त्यो बाटोमा हिँड्न सक्नुहुन्छ, कसैलाई कराकर छैन। होइन मलाई मन परेन भने पनि नहिँड्दा हुन्छ। र आज म तपाईलाई भन्न चाहन्छु कि मैले पार्टीमा अहिले धेरै जनतामा, पार्टी कार्यकर्तामा असमञ्जसता छाएको छ, त्यो म दूर गर्न चाहन्छु। आज तपाईहरुले, मैले अघि नै भनिहालेँ कि म दुईटा पार्टीसँग 33 वर्षमा सम्मिलित थिएँ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा। तर यो 33 वर्षको अवधिमा मेरो सदैव शिरमा, यो मेरो शिरमा मैले आफ्नो राजनीतिक गुरु दुईजनालाई माने अनि आज मानिरहेको छु। उहाँहरू दुईजना नै अहिले हामीसँग हुनुहुन्न। उहाँहरू ईश्वरीय व्यास बसिसक्नु भएको छ, उहाँहरूले शान्तिको बास लिइसक्नु भएको छ। उहाँहरू दुईजनालाई पनि तपाईको पत्रकार सम्मेलनमा र आज म सम्झना गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। अनि उहाँहरूलाई पनि स्मरण गर्दै म आजको यो घोषणा गर्न चाहन्छु। र उहाँहरू दुवै हिजो मैले आफ्नो सन्देशमा पनि पठाएको थिएँ। उहाँहरू हुनुहुन्छ स्वर्गीय सुभाष सिंह, जसको नेतृत्वमा मैले 1999 सालसम्म काम गर्ने मौका पाएँ, एउटा नेतृत्वको हैसियतले नसहित एउटा सिपाहीको हैसियतले। स्वर्गीय मदन तामाङ दाजु, उहाँले घरिघरि मलाई अरू पार्टीमा हिँड्दाखेरि पनि गाली गर्दै सम्झाउँथे, तैँले यस्तो बन्नुपर्छ, उसो बन्नुपर्छ, तँ यो गर्नुपर्ने। र उहाँहरूलाई मैले आफ्नो गुरु तुल्य सम्झेको छु र उहाँलाई स्मरण गर्न चाहन्छु। र त्यसले गर्दाखेरि आज म जुन गर्न गइरहेको छु, 2017 देखि गोर्खा जनमुक्ति मोर्चा पार्टी दुई फाँटमा फाँटिएको थियो। एउटा विमल दाजुको फाँट थियो भने अर्को मेरो फाँट थियो, जसमा अनित थापा पनि थिए। जब 2019 को चुनाव आउँदाखेरि इलेक्सन कमिसन अफ इन्डियामा आउन अगाडि यो पार्टीको दाबी कसले गर्ने, कसको मालिकाना हक छ यसमा छ भनेर उजुरी इलेक्सन कमिसन अफ इन्डिया दिल्लीलाई गरे पश्चात, धेरैपल्ट हियरिङ भए पश्चात अनि कलकत्ताको सर्वोच्च न्यायालयले, उच्च न्यायालयले जुन एउटा 2019 मा दियो कि गोर्खा जनमुक्ति मोर्चा पार्टी रहन्छ र त्यसमा दुईटा फ्याक्सन लेख्न पर्छ र त्यसमा एउटा फ्याक्सन हो विमल फ्याक्सन, एउटामा विनय फ्याक्सन लेख्नु भन्ने एउटा कलकत्ता हाइकोर्टको अर्डर छ, जो हाम्रो दिग्गज कानुनीविद जो सेन्ट्रल कमिटीमा छन् उहाँलाई थाहा छ यो कुरो। र आजदेखि उसो यो कुरो पनि म समाप्त गर्न चाहन्छु। आजको पत्रकार सम्मेलन गरे पश्चात आधिकारिक रूपमा मेरो जुन कुरा राख्न गइरहेको छु, आजदेखि दुईटै पार्टी रहे तापनि विनय खेमा भन्ने रहने छैन। म निवेदन गर्छु जो हाम्रो पार्टीका GGM2 का नेतृत्वहरूलाई अनि थापा भाइहरूलाई, आजदेखि कृपया
विनय खेमा भनेर या विनय समूह भनेर सम्बोधन नगर्ने। तपाईहरू जो जति पनि छ अनित थापा भाइ, उहाँहरू सहयोगी, उहाँहरू सबैलाई म मुरी धन्यवाद दिन चाहन्छु कि यतिका दिनसम्म तपाईहरूले मसँग आउनुभयो। स्वतन्त्र रूपमा यो पार्टी तपाईहरूलाई चलाउन दिइरहेको छु अनि आजदेखि म यो पार्टीबाट साधारण सदस्यताबाट पनि म राजीनामा दिन गइरहेको छु र यो राजीनामाको पत्र तपाईहरूलाई म पढेर सुनाउँछु। यो पश्चात म यो अङ्ग्रेजीमा लेखिएको छ, तपाईहरूलाई म खिचेर लानु पनि सक्नुहुन्छ। राजीनामा पत्र मैले एड्रेस गरेको छु श्री अनित थापा, जनरल सेक्रेटरी, गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी, जज बजार, दार्जिलिङ। श्री सतीश पोखरेल, भाइस प्रेसिडेन्ट, गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी, जज बजार, दार्जिलिङ। Dated 15th day of July 2021. Subject: resignation from the Gorkha Janmukti Morcha party. Sir, after losing the 2 consecutive elections, 2019 and 2021, it is my moral responsibility to resign from the post of the President, Gorkha Janmukti Morcha, and after thorough analysis on electoral outcome of 2019 and 2021, most of the party functionaries are not serious in organizational matters and played double standard role, due to which the party has failed to gain the electoral result positive. And because of this fact, alliance partner All India Trinamool Congress got empty bags from our region. Therefore, keeping on the records of 2 facts among mentioned above, I have decided to resign from the post and the party from the today, the 15th of July 2019. And I humbly request at your honor to abstain the party faction in my name being a faction from today onwards. Thanking you and all the party functionaries that you have attached with me since 7th of October 2007. Wish you and your entire party functionaries for the success and prosperity. I do sincerely hope that you all will serve the people of our region without any selfish motive. Thanking you, Vinay Tamung, Bloomfield Basti, Darjeeling. Copy to Sri Bimal Gurung, President, Gorkha Janmukti Morcha, Bimal Faction. Sri Roshan Giri, General Secretary, Gorkha Janmukti Morcha, Bimal Faction. यो मैले अब केही क्षण पश्चात उहाँहरूलाई म पठाइदिँदैछु। अर्को रह्यो, जब 2017मा त्यो आइसकेपछि सबै यत्रतत्र थिए, मैले यो पार्टीलाई झन्डा बचाउनको निम्ति तपाईलाई याद छ 7 अक्टोबर 2017मा कोहीले पनि थिएन त त्यति बेला दार्जिलिङ चौक बजारमा स्थापना दिवस मनाइदिएको थिए र आज यो झन्डा बचाइदिएको थिए। यो झन्डा बचाएर आज त्यो झन्डा बाँचिरहेको छ र यो झन्डा अनि मेरोमा यो झन्डाको स्टक पनि छ, यो तिरङ्गा झन्डाको, गोर्खा जनमुक्ति मोर्चाको झन्डाको। यो म यसको ओरिजिनल मालिक विमल गुरुङज्यूलाई म दिन्छु। यो तपाईँको मार्फत अहिले म दिइरहेको छु, म पठाइदिँदैछु। साथै मेरोमा जति हजार मेरोमा स्टक छ यो म पातले बाँसमा पठाइदिन्छु, किनभने यो विमल गुरुङज्यूको हातमा म दिन चाहन्छु। कारण मैले आजसम्म 33 वर्षमा 2टा पार्टी देखेँ भने अब यो झन्डा पनि म राख्न चाहन्न। मेरो यात्रा अर्कै प्रकारको हुन्छ। मलाई दुःख लागिरहेको छ र आज तपाईहरुलाई म भन्न चाहन्छु, आज बिहानसम्म मेरो यहाँनिर यो झन्डा लगाएको थिएँ। तपाईले अहिले देख्नुहुन्छ मेरो घरमा कुनै झन्डा छैन। अब न त मेरो यो तिरङ्गा झन्डा छ, न जिएनएफ को झन्डा छ, न बीजेपी को झन्डा छ, न तृणमूल कांग्रेस को झन्डा छ। यो झन्डा विहीन भएर गएको छ अहिले।
र निकालेको छु। तपाईँले हेर्नु सक्नुहुन्छ। तपाईँले मेरो त्यहाँनिर मैले झन्डा लाउँथेँ सधैँ, त्यो आज बिहान मैले निकालेँ। अनि यो झन्डा निकाल्दाखेरि मेरो जीवनमा 2 पल्ट आँसु झरेको थियो। जति बेला मैले जेलै पार्टीलाई छोडेर त्यो झन्डा मैले त्यागेको थिएँ, यसरी मैले झन्डा निकालेको थिएँ घरबाट, त्यति बेला मेरो आँखाबाट आँसु झरेको थियो भने आज बिहान पनि मैले निकाल्दाखेरि मलाई आँसु झऱ्यो। किनभने मैले यो झन्डालाई एउटा बचाएर राख्नु थियो, मैले बचाएर राखिदिएँ। आज मालिक आयो, म सुम्पिँदैछु। अब म तेस्रो अध्यायमा जाँदाखेरि कस्तो झन्डा हुन्छ होला, कुन झन्डा हुन्छ होला, अनि सायद यो तेस्रो अध्याय मेरो राजनीतिक यात्रा नै मेरो जीवनको अन्तिममै हुन्छ होला। किनभने त्यहाँदेखि त म सक्दिनँ पनि होला मेरो उमेरले। र यो झन्डा चाहिँ आजदेखि उसो म सम्पूर्ण रूपले म आज नपठाए पनि भोलि म दाजु विमल गुरुङ उहाँको पार्टी कार्यालय पातले भाषामा पठाइदिन्छु। तपाईँको माध्यमबाट म विमल दाजुलाई म यो भन्न चाहन्छु, दाजु सबैले मलाई दोष लगायो 2017मा, तर मैले जनतालाई बचाउनुको लागि, पहाडलाई बचाउनुको लागि, यो झन्डालाई बचाउनुको लागि मात्रै मैले त्यति गरिदिएको थिएँ। र मेरो एउटा जिम्मेवारी सकेँ। अब मैले सानै जिम्मेवारी सक्नुपर्छ। मैले यो कसैको हातमा दिनुपर्छ, सुम्पिनुपर्छ। मैले सुम्पिदिएको छु। यदि मैले गल्ती गरेको छु 2017मा भने म सम्पूर्ण जनताबाट पनि म माफी चाहन्छु। मैले पहाडलाई बचाउनको निम्ति, जनतालाई बचाउनको निम्ति, यो झन्डालाई बचाउनको निम्ति मैले 2017मा मैले यो गरेको थिएँ। र आजदेखि यो झन्डा तपाईँहरूको हो। अनि म बिना फ्याक्सन भनेर पनि भन्न चाहन्न। र यो तपाईँले स्वीकार गरिदिनुहोस् दाजु। म कसैसँग शत्रुको भावना लिन चाहन्न, न म GGM2 का नेतृत्वहरूसँग म शत्रुको भावना लिन चाहन्छु, न तपाईँहरूसँग। यति हो मेरो तेस्रो अध्यायको राजनीतिक यात्रामा मैले जुन अठोट लिएर अगाडि जानेवाला छु, त्यसमा पनि तपाईँहरूले बाधा नदिनुहोस्। कहीँ न कहीँ त्यो अध्यायले पनि तपाईँहरूलाई सहयोग पुर्याएको हुन्छ, पहाडको जनतालाई पनि सहयोग पुर्याएको हुन्छ, गोर्खा जातिलाई पनि। यही मेरो थियो। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, आजदेखि उसो गोर्खा जनमुक्ति मोर्चा 2 को अध्यक्ष रहेन म। अनि फ्याक्सन पनि बिना फ्याक्सन नलेखियोस्। म अनित भाइहरू अनि उहाँका सम्पूर्ण केन्द्रीय टोलीलाई म भन्न चाहन्छु, तपाईँहरूले यथाशीघ्र सेन्ट्रल कमिटीको मिटिङ राखेर तपाईँहरूले यो रिक्त पदमा एकदमै उपयुक्त व्यक्तिलाई त्यो पदमा आसीन गरिदिनुहोस्। अनि मेरो यो रेजिग्नेसन लेटरहरू जुन राजीनामा पत्र म तपाईँहरूलाई पठाइदिँदैछु, त्यो तपाईँहरूले सहज स्वीकार गरेर अनुमोदन। अनि म यहाँबाट बाहिर निस्कन चाहन्छु। यही थियो र तपाईँहरूलाई मैले बताइदिएँ। र आजसम्म जुन असमञ्जसता थियो त्यो तपाईँहरूलाई मैले सम्पूर्ण कुरोमा क्लियर गरिदिएँ। र मेरो तेस्रो अध्यायको राजनीतिक यात्रा कहिले हुन्छ त्यो तपाईँले प्रश्न नगर्नुहोस्। समय आएपछि तपाईँहरूलाई यसरी नै बोलाउँछु। अनि यसरी नै म त्यो तेस्रो अध्याय कस्तो हो, कुन रूपमा हुन्छ, कसरी हुन्छ त्यो बताइदिएको हुन्छु। तर यति हो, जाँदा चाहिँ म यो भन्न चाहन्छु, तेस्रो अध्यायले पनि जनतालाई म निराशा गर्न चाहन्न। तेस्रो अध्यायको मेरो राजनीतिक यात्राले पनि गोर्खा जातिलाई म निराशा बनाउन चाहन्न। मेरो शरीर, मेरो रगत, मेरो सोच, मेरो विचार 33 वर्षसम्म पनि पहाड र जातिको लागि थियो। अब उपरान्त पनि यो पहाड र जातिको लागि रहनेछ, यो वचन दिन चाहन्छु। अनि राजनीतिलाई मैले गरी खाने बाँडो बनाएको छुइनँ। अनि कसैले पनि मलाई म माथि भ्रष्टाचारको आरोप लाउँछ भने सठिक सबुत लिएर उहाँहरू न्यायले जान सक्छ। अनि सम्बन्धित विभाग केन्द्र सरकारको, राज्य सरकारकोमा लगाउन सक्छ। या तपाईँहरूको पनि खुफिया विभाग छ भने मैले यदि राजनीति गरेर यदि म चेयरम्यानको पदमा रहँदाखेरि पनि 18 महिनासम्म मैले कहीँनिर धाँधली गरेको छु, भ्रष्टाचार गरेको छु भने तपाईँहरूले खोजेर निकाल्न सक्नुहुन्छ। तपाईँलाई त्यो मैले खुल्ला राखिदिएको छु।
म एउटा छोरा हो, मेरो बाउको धनमा म बाँचिरहेको छु अनि राजनीतिबाट मैले कुनै प्रकारको त्यस्तो खालके फाइदा उठाएको छुइनँ अनि उठाउन चाहन्न। यदि र पनि तपाईँहरूमाथि ममाथि शङ्का छ भने, कसैलाई पनि शङ्का छ भने तपाईँले खोज्न सक्नुहुन्छ अनि खोजेर यदि तपाईँको प्रमाणित भयो भने तपाईँहरूले सम्बन्धित विभाग या न्यायालयमा गएर मलाई कठोरभन्दा कठोर सजाय दिन सक्नुहुन्छ। अनि अर्को कुरो म मुख छुच्चो छु तर मनमा केही पनि छैन। अनि तपाईँलाई यो जाँदा जाँदा भन्न चाहन्छु, चिनीमा किरा लाग्छ, नुनमा किरा लाग्दैन। म नुनिलो होला तर किरा छैन मेरोमा, चिनीमा किरा लाग्छ। र धन्यवाद, म तपाईँ सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। एक दुईवटा तपाईँले पार्टीबाट रिजाइन गर्नुभयो, आज प्रेसिडेन्ट सेन्ट्रल कमिटी प्रेसिडेन्टले नै रिजाइन गर्नुभयो, अवस्था के आयो पार्टीमा? मैले भनिहालेँ, मैले यहाँ चिठीमा लेखेँ, दुईवटा चुनावहरू हामीले हार्यौँ। 2019को लोकसभा पनि हार्यौँ, बाई इलेक्सन दार्जिलिङमा पनि हारेँ, 2021 पनि हारेँ। 2021मा कसिङमा यसको मैले मोरल रेस्पोन्सिबिलिटी पनि लिएको हो। साथै मैले कतिवटा यो कुरोहरूमा एनालाइसिस पनि गरेँ। सायद मैले सठिक ढङ्गमा नेतृत्व दिन सकिनँ त्यो होला कि जसको कारणमा पार्टीभित्र यस्तो खालके एउटा विचारधारा उब्जेर आयो। मैले कहिले पनि म शब्द प्रयोग गरेको थिइनँ, हामी नै भन्थ्यौँ र अहिले मैले म गर्नु थालेको छु। किन अहिले आजकोमा चाहिँ म गरेँ, किन आज म व्यक्तिगत हो, म आज चाहिँ सार्वजनिक छुइनँ, म व्यक्तिगत मात्रै हो अहिले चाहिँ। अनि कुनै दिन म त्यस्तो फेरि अध्याय सुरु गर्दाखेरि फेरि मबाट हामी हुन्छौँ म फेरि, त्यसले गर्दाखेरि म मेरो सार्वजनिक जीवन त्यो हो। अनि दाजु तपाईँले भन्नुभयो 2019देखि नै यो पार्टीभित्र अलिक गडबड थियो है, त्यो अनुसारले चाहिँ अब तपाईँ आज पार्टीको प्रेसिडेन्ट भएर तपाईँ बुलडोजर लगाएर पार्टीलाई सही रूपले ट्र्याकमा लानुको सट्टा तपाईँ आफै नै राजीनामा पत्र दिनुभयो नि दाजु। हजुर, यस्तो हो नि, हेर्नुहोस्, मौका दिनुपर्छ सबैलाई। आज मैले किन म बाधा भएर बसिरहने त्यहाँ, अनि त्यो चौकी छोडेर यो चौकीमा अर्को योग्य व्यक्ति बसेर फस्टाउँछ भने मलाई भन्नु केही पनि छैन। अनि म बाधा भएर बस्न चाहन्न। नेपालीमा एउटा उखान छ, बुढो रुखले बाटो छेक्छ भन्ने। सायद उहाँहरूलाई त्यही लागिरहेको होला, म बुढो भएँ होला, मैले बाटो छेकेँ होला, अनि म आज त्यो बाटोबाट चाहिँ म पन्सिदिएको, बाटो खुल्ला छ अब। तर दाजु त्यो त पार्टीमै बसेर पनि अर्को प्रेसिडेन्ट बनाउनु होइन, मैले यो कुरो तपाईँले केन्द्रीय समितिको मिटिङहरूमा गत 1 वर्षदेखि मिटिङमा, केन्द्रीय समितिको मिटिङमा मैले चाहे त्यो केन्द्रीय समितिको मिटिङ पाइन ट्रीको दार्जिलिङको पाइन ट्रीमा रिसोर्टमा भएको होस् या सौरेनीको रिसोर्टतिर भएको होस् अनि कालिम्पोङमा पनि भएको थियो एकपल्ट, त्यस बेला सम्पूर्ण केन्द्रीय समिति र भारतीय सङ्गठनका केन्द्रीय समितिहरूलाई लिएर भनेको थिएँ, तपाईँहरूले कुनै पनि समय अध्यक्षको पदमा कसैलाई पनि राख्नु सक्नुहुन्छ, तपाईँले राख्नुहुन्छ। यो मैले प्रस्ताव पहिलादेखि भन्दै आएको 1 वर्ष अगाडि। तर 1 वर्षको बिचमा यो चुनाव आयो अनि चुनाव आएपछि जब खरसाङ र दार्जिलिङ आयो, यो हार मैले स्वीकार गर्छु। अनि अस्ति अनिल भाइले पनि भन्नुभयो, एउटा मैले हेरेँ कि एक व्यक्तिले गर्दाखेरि पार्टी बिग्रिनु हुँदैन, एक व्यक्तिले गर्दाखेरि जनतालाई उयो, त्यसले गर्दाखेरि सायद त्यो कहीँ न कहीँ मलाई भनेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि मैले त्यो जब मैले गर्दाखेरि पार्टी बिग्रिँदैछ भने म पार्टीबाट निस्किन चाहेको मात्र हो, त्यति। अनि षड्यन्त्र चाहिँ यस्तो, यो एउटा ठुलो एउटा षड्यन्त्रको शिकार म भएको छु कि दार्जिलिङको पहाडको राजनीतिबाट विनय तामाङ भन्ने चाहिँ हुनुहुन्न भन्ने एउटा यो रिजनल कन्स्पिरेसी होइन, यो नेसनल कन्स्पिरेसी हो। तर त्यसको एजेन्टहरू जस्तो मेसिनरी चाहिँ कहीँ कतै हाम्रो पार्टीभित्र पनि आयो, कतिजना पार्टी बाहिर पनि छ उहाँहरूले के। र उहाँलाई म यही भन्न चाहन्छु, तपाईँहरूको जति नै षड्यन्त्र गरे पनि मेरो राजनीति रहन्छ। पार्टी भिन्दै हुनसक्छ तर राजनीतिमा मलाई साङ्गे होइन, यही त मैले अघि भने, अघि तपाईँलाई यसको मैले अघि नै भनिसकेँ। अस्तिसम्म के खबर मलाई हल्ला फिजाइदियो मेरो विरोध गर्दै कि मैले ममता ब्यानर्जीलाई चिठी पठाएँ र उहाँले कुनै बेला पठाए अरे, खबर पठाएर यो आदि कुरा थियो, अघि मैले खण्डन गरिसकेँ। फेरि त्यो पछाडि अर्को जन्मियो यो 2-3 दिन अगाडि कि म विमल दाजुसँग हात मिलाउँदैछ अरे भन्ने पनि हल्ला सुन्यो। हिजो पनि बेलुका कालिम्पोङमा त्यो हल्ला भयो। फेरि आज बिहान मात्रै फेरि तपाईँले हल्ला सुन्नु भएको छैन, म त सुन्दैछु कि मैले बिजेपीसँग बात गरेको वाट्सएपमा मेसेजहरू छ अरे, अनि मैले बात
पठाएको रेकर्डिङ छ अरे। यदि छ भने सार्वजनिक गरिदिनुहोस् न, भइगयो त। म त त्यही भन्छु नि, किन लुकाएर 1-2जनालाई मात्रै देखाउनु, देखायो भने सबैलाई देखाइदिउँ बस सकिहाल्यो। यस दुधको दुध पानीको पानी। म हेर्नुहोस् मैले अघि नै भनिहालेँ म खण्डन गर्छु भनिसके भयो कुरा आयो। तेस्रो अध्याय कहाँ हुन्छ त्यो मलाई जान्दिनँ, तर एज अफ नाउ अहिलेसम्म मेरो भविष्यमा कसरी लानु पनि मलाई तय गरिसकेको छु। मैले भनिहालेँ म जनतालाई निराशा गर्न चाहन्न, मेरो शुभचिन्तकलाई निराशा गर्न चाहन्न, गोर्खा जातिलाई गर्न चाहन्न, यो पहाडको जनतालाई म निराशा बनाउन चाहन्न। मेरो तेस्रो अध्याय सुरु हुन्छ, तर कहिले हुन्छ र कुन रूपमा हुन्छ त्यो भन्नु। तर अहिले नै मैले यो तीनटा कुरा आउँदैछ नि, यसको चाहिँ म खण्डन गर्छु। जति तपाईँले झन्डा अरिजिनल मालिकलाई बुझाउँछु भन्नुभयो नि, भन्नुको मतलब अब अरू रहने जो गोजा मोहम्मद 2 को छ त्यो चाहिँ अरिजिनल होइन? अरिजिनल भन्नाले हेर्नुहोस्, कोर्टको मैले अघि कुरा गरेँ, हाइकोर्टको अर्डर लेख्यो भने विमल फ्याक्सन र विनय फ्याक्सन भनेको छ। अब यदि यो फ्याक्सन कसैको नाममा राख्छ भने मेरोदेखि आजदेखि कसैको फ्याक्सन राख्छ, उहाँहरूले फेरि इसिआइएमएलले गएर कोर्टमा गएर रेक्टिफाई गरेर त्यो नाममा फ्याक्सन गर्न सक्छ। तर अब मैले छुटिसकेपछि म त कोर्टलाई बुझाइदिँदैछु, यो कागज भोलि म पठाइदिँदैछु हाइकोर्टलाई, हाइकोर्टको रिटेनरलाई पठाइदिँदैछु कि यो चाहिँ बुझाइदिनु। आजदेखि चाहिँ म छुइनँ। अब भोलिको दिनमा त्यहाँ XYZ कोही फ्याक्सन राख्यो भने मलाई भन्नु छैन। राज्य सरकारसँग रिलेसन कस्तो छ? अब हेर्नुहोस्, पहिलासम्म ठिकै थियो, 80सम्म पनि ठिकै थियो। अब म त हेर्नुहोस्, अब जनता पहाडको जनताको लागि, मेरो व्यक्तिगतको लागि होइन है, पहाडको जनताको लागि सरकारहरूसँग उहाँहरूसँग र सम्बन्ध राख्न चाहन्छु। यो गोजा मोहम्मद 2 चाहिँ तपाईँले अघि भन्नुहुँदै थियो नि होइन, इलेक्सनमा हार्यो र अब मैले काम गर्न सकेन, यो चाहिँ के चौकीको लागि या इलेक्सनको लागि आएको थियो यो पार्टी चाहिँ? वास्तवमा यो पार्टी इलेक्सनको लागि थिएन। पार्टी राजनीतिक दल इलेक्सनमा आइसकेपछि त्यो एउटा पार्ट एन्ड पार्सल हो, त्यहाँ पार्टिसिपेट गर्नुपर्छ। तर मैले जुन मुद्दा उठाएको थिएँ सुकुनाको जनसभामा कि 1950 सालको भारत नेपाल मैत्री सन्धि, 1949 को भारत भुटान मैत्री सन्धि, अनि नर्थ इस्ट काउन्सिलमा यो डुवर्स सिलगढी र दार्जिलिङ कालिम्पोङको क्षेत्रलाई गाभिनुपर्छ र अर्को चाहिँ अलग राज्य गोर्खाल्यान्ड नभइन्जेलसम्म सर्वभारतीय स्तरमा सबै गोर्खाहरूको निम्ति अल इन्डिया गोर्खा एसेम्ब्ली यो बनिनुपर्छ भन्ने 4टा मुद्दा थियो। यो सुकुनाको जनसभामा मैले गरिसके तापनि मैले यो उसमा एक्लो प्रयासले नसकिने थियो र यसमा संगठनको पनि हात रहनुपर्ने हो। तर यसमा धेरैजना साथीहरूले भने जस्तो सहयोग पनि पाइनँ मैले, र सायद यो 4टा कुरोलाई अर्को अध्यायमा म सुरु गर्छु। दाजु, काहीँ न काहीँ तपाईँले प्रेसिडेन्ट पदबाट राजीनामा दिनु भनेको पार्टीभित्रको एउटा अन्तर्कलह हो, तपाईँहरूको अन्तर्कलह थियो धेरै अघिदेखि। काहीँ न काहीँ तपाईँलाई अनित थापाले ओभरसेडो गर्दै थियो? होइन, अन्तर्कलह भन्दिनँ भाइ, यो अन्तर्कलह होइन, विचारधारामा केही एउटा मेलमिलाप नभएको मात्र हो। अन्तर्कलह यसलाई भनिँदैन। तर उहाँहरूलाई चाहिँ अब उहाँहरूको पनि उमेर छ, उहाँहरूको पनि गर्ने दक्षता छ, उहाँको पनि क्षमता छ। म मात्रै ज्ञानी, म मात्रै सक्छु भन्ने कुरा होइन। अनि उहाँहरूको पनि सोच राम्रो छ होला, उहाँहरूको पनि विचारधारा राम्रो छ होला। त्यो विचारधारा उहाँले प्रयोग गर्न सक्नुहुन्छ पहाडको जनताको लागि, सबैको लागि। 35 वर्षको राजनीतिक तपाईँको यात्रा एउटा तेस्रो अध्याय सुरु हुन्छ भन्नुभयो नि, यो चाहिँ कहिले सुरु हुन्छ? त्यो म तपाईँलाई भन्छु। हेर्नुहोस्, आज तपाईँलाई दिए भोलिदेखि सुरु गर्छु भन्ने छैन, किनभने जुन अध्याय सुरु गर्छु त्यो मेरो अन्तिम अध्याय पनि हो। मैले भनिहालेँ, मेरो उमेरले गर्दाखेरि अब मेरो यो तेस्रो अध्यायमा जाँदैछु, त्यो मेरो अन्तिम पनि हो। त्यसले गर्दाखेरि त्यो अन्तिम अध्यायमा जानुभन्दा अगाडि मैले धेरै सोच्नुपर्छ। मलाई पनि सम्झनुपर्छ, मेरो परिवारलाई, मेरो शाखा सन्तान, इष्टमित्र, अनि मेरो शुभचिन्तक, अनि मेरो पहाडको जनतालाई, अनि गोर्खा साथीलाई सम्झेर नै मैले त्यो अध्याय सुरु गर्नुपर्छ। यो एउटा आज नै पकाएर खाइहाल्ने कुरो होइन। यसलाई यो भविष्यमा एउटा जिम्मेवारी लिएर गइसकेपछि यो जिम्मेवारी वहन गर्न सक्नुपर्छ। यसोस्ले गर्दाखेरि म केही दिनमा तपाईँलाई अघि नै भनिहालेँ, त्यो तेस्रो अध्याय सुरु गर्नुभन्दा अगाडि तपाईँलाई यसरी नै म पत्रकार दाजु, काहीँ न काहीँ तपाईँले एउटा सङ्केत पनि दिनुभएको थियो, साँझको घाम है, इन्द्रेणी, थुप्रै सङ्केतमा काहीँ न काहीँ तपाईँले ओरिजिनल प्रेसिडेन्ट भन्ने कुरा पनि गर्नुभयो है। त्यो अनुसारले काहीँ न काहीँ ओरिजिनल प्रेसिडेन्टसँग मेल हुने सम्भावनाहरू पनि देख्न सक्छ? सङ्केत मैले दिइसकेँ। अब त्यो सङ्केतलाई तपाईँहरूले कतापट्टिबाट त्यसले विश्लेषण गर्नुहुन्छ, संश्लेषण गर्नुहुन्छ, त्यो तपाईँहरूको हो। मैले गर्ने चिज सबै दिइहालेँ। मैले यो तिरङ्गा झन्डामा
हाम्रो विमल दाजुलाई सुम्पिँदैछु भनिसकेपछि त्यो पनि एउटा कुरो तपाईँले त्यसमा पुलिसप लागेको जस्तो हो एउटा। त्यसले गर्दाखेरि मैले भनिहालेँ, मैले यो पार्टीको झन्डा बचाउनुको लागि 2017मा मैले पाहाडको जनतालाई बचाउनुको लागि त्यति गरेको थिएँ। अब मैले मेरो जिम्मेवारी सकेँ। तपाईँले पर्खिरहनु भएको थियो विमल गुरुङज्यूलाई फर्किनु लागि। तपाईँले भन्नुभयो नि यो झन्डालाई सम्हालेर राखेको थियो भनेर होइन, तपाईँको भन्नुको मतलब चाहिँ तपाईँले अहिले चाहिँ पर्खिरहनु भएको थियो आयो भने होइन, चाहिँ हेर्नुहोस् एउटा कुरो, उहाँ संस्थापक अध्यक्ष हो, उहाँहरूसँगै मिलेर हामीले 7 तारिक अक्टोबर 2007मा त्यहाँनिर हामीले बोलेको। त्यसमा तपाईँले भिडियो हेर्नुहोस्, त्यो समयको 11 जनाले बोलेका छौँ, त्यसमध्येमा म पनि थिएँ। अनि 11:19 यो झन्डा पुरानो सुपर मार्केटमा मोटर स्ट्यान्डमा गर्दाखेरि त्यो झन्डा समात्नेमा म पनि थिएँ। भन्नु मतलब यो जन्माउने म पनि थिएँ। र 2017मा परिस्थितिले गर्दाखेरि सबै झन्डा समात्नेहरू उच्छेद भएकोले गर्दाखेरि मैले सम्हालेर राखेको। आज मालिकहरू सबै यो झन्डालाई समात्ने आइसकेपछि म एउटा चौकीदारको हैसियतले बसेको थिएँ। अनि आज मैले यो चाहिँ मैले उहाँलाई सुम्पिँदैछु, यही भन्नु। तपाईँले टिएमसीको एलायन्स मतलब दिने खेमाबाट तपाईँ आफैले राजीनामा दिएपछि तपाईँ एकदम अलग्गै हुनुभयो। तपाईँको पुरानो केसेसहरू ओपन हुन्छ त्यो विषयमा के छ? होइन, हेर्नुहोस् त्यो त हेर्नुहोस्, न्यायालयको आफ्नो त्यो केसहरू के छ कसो छ त्यो सबै म कोर्टमा म जेल पनि गएको, केस पनि छ। मलाई त्यसमा भन्नु के हुँदैन। हेर्नुहोस्, न्यायालयले आफ्नो काम गर्छ, माननीय न्यायालयले आफ्नो काम गर्छ। म कानुनमा मैले हात हाल्दिनँ। हेर्नुहोस्, कानुनले आफ्नो बाटो अप्नाएर जान्छ, उहाँहरूको आफ्नो दायरा छ, म त्यो मान्नु सक्छु। एउटा भारतीय नागरिक भएकोले गर्दाखेरि भारतको कानुन मैले मान्नुपर्छ। त्यसले गर्दाखेरि मलाई मलाई केही छैन। जति केस छ प्रमाणित भयो, कन्भिक्ट भयो भने म जेल जान्छु, मलाई कारावास हुन्छ। कन्भिक्ट भएन भने बाहिर निस्किन्छु। म त्यो केसको लागि पनि मैले नजाउँ, धेरैजना कतिजना चाहिँ केसको लागि पनि छ यहाँ, यता सरकारसँग मिल्नुपर्छ उता म त्यो पनि होइन, केसको लागि पनि छैन होइन। त्यसो त मदन तामाङ दाजुको हत्याको केस पनि छ, धेरै कुरोहरू उल्झिरहेको छ यहाँ हो। त्यसले गर्दाखेरि आज यो पहाड नै यस्तो खालको छ कि सल्भ हुने खालको कुनै प्रकारको स्थिति नै छैन। त्यसले गर्दाखेरि तपाईँले केसको कुरा नगरिदिनुहोस्। मैले भनिहालेँ म पार्टीबाट राजीनामा दिएँ। राजनीतिक सिक्युरिटीहरू जुन चाहिँ राज्य सरकारबाट दिए होइन, त्यो त उहाँले निकाल्छ भने निकाल्छ नि, मलाई त केही छैन नि। मैले यत्रो ठुलो डिसिजन लिइसकेपछि 2019मा जब हारिसकेपछि मैले एउटा प्रफिटेबल चेयर बङ्गाल सरकारले दिएको प्रफिटेबल चेयर लालकुटीको चौकी त मैले नन प्रफिटेबल चेयर त प्रेसिडेन्ट हो, त्यो त दिनमा केही पनि छैन। जिटिएमा बसेर चाहिँ प्रफिट हुन्छ होइन भाइ, त्यो त तपाईँले मैले भनेको प्रफिटेबल चेयर भनेको तपाईँले आज पार्लियामेन्टमा पनि जो बस्छ प्रफिटेबल चेयरै भन्छ नि त्यसलाई भाइ। तपाईँले यो त कन्स्टिट्युसनको शब्द हो नि। मैले प्रफिट हुन्छ भनेको त नाफा हुन्छ भनेको होइन नि, हाउस अफ प्रफिट भन्छ नि भाइ। तपाईँले पार्लियामेन्टको ल्याङ्ग्वेज बोलेको त मैले, पार्लियामेन्टको टर्म बोलेको मैले, एसेम्ब्लीको टर्म बोलेको। प्रफिट भनेको नाफा भनेर सुनिदिइहाल्छ, प्रफिटेबल चेयर भन्छ नि। तपाईँले इलेक्सन कमिसन अफ इन्डियाको जब इलेक्सन गर्छ त्यही त लेखेको हुन्छ, जो चाहिँ प्रफिटेबल चेयरमा छ उनीहरू चाहिँ केही दिनको इलेक्सनको कोड अफ कन्डक्ट लागिन्जेलसम्म चाहिँ बाहिर बस्नुपर्छ भनेको हुन्छ नि। भनेपछि नाफा भएको चेयरहरूबाट छोड भनेको त होइन नि। तर द्याट इज द टेक्निकल वर्ड, द्याट इज टेक्निकल वर्ड। कन्स्टिट्युसनले जन्माइदिएको, पार्लियामेन्ट्री सिस्टमले जन्माएको टेक्निकल वर्ड मैले तपाईँलाई भनेको। दाजु, जसरी तपाईँले 33 वर्षको राजनीति यात्रा सुरु गर्नुभयो है, अब तेस्रो अध्याय पनि कतै त्यहीँनिरबाट सुरु हुन्छ जस्तो लाग्दैन? अब कहाँबाट जहाँबाट तपाईँले राजनीति यात्रा सुरु गर्नुभयो कतै अब तेस्रो अध्याय पनि त्यतैबाट हुन्छ? अब त्यो अहिले नै म गर्वभित्रको कुरो कसरी भन्न सक्छु, त्यो दिन नै भनौँला तपाईँलाई बोलाएर। दाजु तिनवटा राज्य सरकारसँग तपाईँ पार्टीदेखि अलग भयो भने राज्य सरकारसँग सम्बन्ध राख्छु भन्नुभयो, यदि राज्य सरकारले तपाईँ जिटिएको सम्बन्ध राख्छन् बताउँछ? हेर्नुहोस्, त्यो त हेर्नुहोस्, त्यसमा मैले केही भनेको छैन। म जिटिएको रेसमा बस्ने भए 19मा आएर बस्ने भाइ। आज मान्छेले धेरैवटा लान्छन् लाउँदै विनय तामाङ चेयरम्यान हुनुको लागि गरे अरे है। मैले चिठी पनि लेखेको छुइनँ भाइ चेयरम्यानमा हुन्छु भनेर, मलाई मागेको पनि छैन, केही छैन। विनय तामाङ चेयरम्यान भएन भने पाहाडमा आगो लाग्छ भन्ने बयानहरू पनि आएको छैन। त्यसले गर्दा मलाई केही पनि छैन यस्तोमा। मैले भनिहालेँ, मैले काम 2017मा जे गरेँ, मैले पाहाडलाई बचाउनु चाहिँ जनतालाई बचाउनु थियो, यो झन्डालाई बचाउनु थियो, अघि नै भनिहालेँ। अहिले म जे गर्दैछु पाहाडको जनताको लागि गर्दैछु, मेरो शुभचिन्तकको लागि गर्दैछु, सबैको लागि गर्दैछु। अब तेस्रो अध्याय पनि त्यसले गर्दाखेरि यसमा
ज्यादा हामी कन्ट्रोभर्सीमा नजाउँ। मैले सर्टकटमा भनिहालेँ कि म आजदेखि चाहिँ यो पार्टीदेखि अलग रहेको छु। र भानु जयन्तीको प्रोग्राममा नि तपाईँलाई बोलाएन, अनितज्यूलाई अब बोलाएन। त्यो हेर्नुहोस् उहाँ त्यो चाहिँ उहाँहरूलाई सोध्नुहोस्, हेर्नुहोस् त्यो चाहिँ उहाँहरूलाई सोध्नुहोस्। त्यो मलाई काण्डसँग त्यो- होइन छैन त्यो मलाई दाजु तपाईँले तीन-तीनवटा मुद्दा बोकिरहनु भएको थियो, भारत नेपाल मैत्री सन्धि 1950, भुटान 1949, अनि यो भूभागलाई अब नर्थ इस्ट काउन्सिलमा गाभ्नुपर्छ भने अब तपाईँ यो मुद्दालाई कसरी लिएर अगाडि जानुहुन्छ? तपाईँ एज अ पार्टी छोड्नुभयो। अब त्यो त तेस्रो अध्यायले बताउँछ भाइ, अहिले कसरी बताउँ? ल धन्यवाद तपाईँहरू।